एकपल्ट अब पुष्प रानीको त्यो एजुकेसन टुर लगेको थियो मङ्पू क्या। बिहानदेखि पानी पऱ्यो, पानी परेपछि अटोमेटिकली ढिलो हुन्छ नि त, यहीँबाट ढिलो भयो। मङ्पू पुगेर फर्किँदा ओर्दाखेरि त्यति बेला बजारमै तिम्रो 10:30 भएको थियो क्या, 1988 माध्यमिकको टाइममा। अन्त त्यति बेला अब एउटा साथी थियो मेरो, दिनेश साथी, साइनोले चाहिँ काका हुनुहुन्थ्यो, साथी थियो र सँगै पढेको है, 2 भाइ थियो। त्यति बेला त अब अहिले जस्तो गाडी पाउँथेन नि त, एउटा हिँडेर जानुपर्ने। अन्त हिँडेर गयौँ मङ्पूबाट फर्किँदा हो, मङ्पूबाट फर्केर खरसाङमा चाहिँ 10:30 ल्यायो बसले। ओह्रालो जाँदा चाहिँ अब हिँडेर गयौँ। त्यसको घर चाहिँ यतापट्टि फुलबारी, मकैबारीको फुलबारी गएको छौ? गएको छु, त्यो मानेको मुनिपट्टि होइन, मानेको मुनि फुलबारी। त्यहाँदेखि उता चाहिँ अझ एउटा डाँडा काटेर चाहिँ म जानुपर्ने। त्यो डाँडाको बाटो चाहिँ कस्तो छ भनेदेखि मतलब त्यो च्यानघारी क्या, त्यहाँ अब तामाङहरूको त्यो के अरे कुर्थाङ भन्छ क्या, त्यो कुर्थाङ अथवा के भन्छ त्यो, उनीहरूलाई जलाएपछि त्यो बनाइन्छ एउटा समाधि, त्यो डाँडैभरि छ। अनि त्यो लुङदार भन्छ क्या, अन्त अरू जातकोहरू चाहिँ यतापट्टि गाडी हुन्छ। त्यो बाटो भएर मलाई जानुपर्ने। के अरे रात चाहिँ फेरि उज्यालो छ, जुन लागिरहेको छ टन टन। अन्तखेरि त्यसले भन्यो छुट्ने बेलामा नजाऊ यस्तो राति, कहाँ एक्लै जान्छस्? होइन जान्छु, आमाहरू सुर्ताउँछ भनेर म चाहिँ जबरजस्ती त्यहाँ लगभग 11:30 भएको थियो। ल 12 बज्नु अलिक 15-20 मिनट थियो होला। अन्त त्यहाँबाट उकालो लाग्यो हो, यस्तो उकालो जानुपर्छ नि त, डाँडा माथि निस्किनु उकालो जानुपर्छ। त्यो उकालो लागि एउटा आवाज आयो क्या, मान्छे रोएको गरेको आवाज आयो हो नि। त्यहाँबाट म जाउँ कि नजाउँ, म अब माथि अलिक माथि पुगेको छु, डाँडामा चाहिँ पुगेको छैन, डाँडादेखि अलिक मुनि पुगेको छु। साथी चाहिँ घर पुगिसक्यो नि त्यो। अन्तखेरि यसो त्यो डाँडाबाट फेरि तिनीहरूको गाउँ देख्छ नि त, यसो तल यसो तिनीहरूको गाउँमा हेरेँ कुकुरहरू भुक्दैछ, थुप्रो कुकुर, कोही रुँदैछ, कुकुरहरू पनि हो। त्यसको म कसरी फर्केर जानु? अघि त्यसलाई अब होइन म जान्छु भनेर जबरजस्ती हिँडेको, अझै 2-4 पाइला चाडले उकालो हो, छन् त्यो आवाज चाहिँ ठुलो बन्दै हो, गर्छ फेरि एकछिन रोकिन्छ हो। त्यो डाँडामा त्यो डाँडाबाट आउँदैछ, त्यहाँ त्यो च्यान भएको डाँडामा, च्यान भएको त्यो फ्यार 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 पनि गर्दैछ, त्यो के अरे लुङदारको त्यो लुगा फ्याटेट पनि गर्दैछ। हावा पनि चलिरहेको छ, हावा चलेको गर्दा फ्याटेट आवाज आउँछ नि त, त्यो पनि गर्दैछ। फेरि त्यही बिचबाट कम्ती गराउँछ, फेरि गरी भन्छ गराउँछ हो। अन्त पनि जाँदैछु, अब म सानो भइसकेको छु क्या, डरले एउटा हुन्छ नि त्यो, अब म पार गरेर चाहिँ म जानै पर्छ। त्यो च्यानको बिच होइन, त्यो यस्तो साइडबाट त्यो बाटो छ, बाटोको माथि चाहिँ सबै च्यानहरू छ, त्यो कुर्थाङहरू छ हो। त्यो मुनिबाट बाटो त मुनि चाहिँ फेरि चियाबारी छ, चियाबारीदेखि मुनि चाहिँ अब ठुलो जङ्गल छ। अन्त म आँट गरेरै गएँ हो, तर पनि अब एकदम त्यो हुन्छ नि डरले हल्का, अब हुन्छ नि एउटा त्यो डर लागेको बेलामा आफू हराएको जस्तो कता त्यस्तो अनुभव र पनि एक प्रकारले आँट निकाल्दै जाँदैछु क्या। टक्क त्यहाँ कराको ठाउँमा पुगेँ क्या, यसो हेरेँ हो, गर्छ क्या। भरे के रहेछ भन त, भरे त्यो बाँस यस्तो गाडेको हुन्छ नि, त्यो सुक्खा टाइममा चाहिँ त्यो बाँस फुट्छ नि त, टक्क फुटेको रहेछ। अनि त्यो फुटेकोमा चाहिँ तलबाट स्पिड हावा हान्दा चाहिँ त्यो बज्दो रहेछ क्या। होइन त्यति बेला नि मैले पत्तो लगाएर त्यसपछि ढुक्क भएर गएको। त्यति बेला नै मैले पत्तो लगाएँ कि त्यहाँ गएर के कराएको हो यो भनेर चाहिँ त्यो छेउमै गएर मतलब
ती नै त गइन, तर बाटोबाट त्यो छेउमै त्यसलाई हेरेर विचार गरे। तपाईँको विचारमा चाहिँ त्यो थियो होला, तपाईँको विचारमा त्यस्तो थियो होला? होइन, मेरो विचारमा होइन, भूतप्रेत पनि हुन्छ होइन होइन, त्यो बाँसमा किनकि हावाको तेज गति हुन्छ चाहिँ हुँदो रहेछ हो। मन्द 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 गति हुन्छ, फेरि हावा त एउटै बेगले चल्दैन, मन्द मन्द हुँदा चाहिँ गर्दो रहेछ क्या। अन्त हावा फेरि तेज, हावा एकैचोटि तेज त आउँदैन, तर पनि बिस्तारै हावाको गति बढ्दै जान्छ। अब रुएकै सुन्ने नि, उस्तै मान्छे भए त्यहाँबाट भाग्थ्यो, भूत करायो भन्थ्यो, भूत रुयो भन्थ्यो।